हामीले पाठ 8 मा रहेको कवि टीका आत्रेद्वारा रचना गरेको अन्नदाता शीर्षकमा कवितालाई वाचन गर्दैछौँ है। यसलाई जसरी पनि वाचन गर्न सकिन्छ। तपाईलाई जुन शैली ठिक लाग्छ त्यहीबाट गर्नु होला। मैले चाहिँ आज आफ्नै शैलीबाट वाचन गर्दैछु। सबैले ध्यान दिएर सुन्ने अनि पछि वाचन गर्ने है त। शीर्षक अन्नदाता। खेतबारी लाह लाह फलाउने अन्न, खेतबारी लाह लाह फलाउने अन्न, संसारको भोक टार्ने किसान हुन् धन्य, संसारको भोक टार्ने किसान हुन् धन्य, गोठभरि गाई भैँसी साना बडा बाछा, गोठभरि गाई भैँसी साना बडा बाछा, पालेका हुन् हाम्रै लागि पोखरीका माछा, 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 पसिनाले भिजाउँछन् गरा गरा माटो, पसिनाले भिजाउँछन् गरा गरा माटो, अन्न दिन्छ माटो पनि पसिनाको साटो, अन्न दिन्छ माटो पनि पसिनाको साटो, एक बेसी बन पाखा पानी कुरा भरी, लेख बेसी बन पाखा पानी कुरा भरी, जताततै किसानको काम थरी थरी, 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 पालेका छन् कोइराभरि कुखुरा र बाख्रा, पालेका छन् कोइराभरि कुखुरा र बाख्रा, लहरामा छतिरङ्गा खर्सी अनि काँक्रा, लहरामा छतिरङ्गा खर्सी अनि काँक्रा, परिश्रमी हातहरू सृजनाका खानी, परिश्रमी हातहरू सृजनाका खानी, सृजनामै रमाउने प्यारो जिन्दगानी, सृजनामै रमाउने